पोखरा जाने छम हामीसँग ड्याडी साइमा अनि बाबा अनि माइजु सलिना सबै सानियामा नगमा अनि माथि उ सोएल र साइलु त जादै छन् त्यहाँ छन् पुरै फ्यामिली टुर जादै छम हामी मम्मी ड्याडीहरू बाबाहरू चाहिँ त्यो गाडीमा जान्छन् अनि हामी सबैजना चाहिँ यो गाडीमा जान्छौँ सरी प्याराग्लाइडिङ गर्ने कि होइन प्याराग्लाइडिङ गर्ने अहिले लेखाइरहेको छ अनि मेरो दाइले उहाँबाट चप्पल लाएर आएको थियो सो यहाँ लिए यहाँ आएर जुत्ता किन्यो भिजो पारामा रिजन चाहिँ केही होइन मलाई जुत्ता धुन दिएको थियो तर मैले बिर्सेछु अनि मैले गाली खाएँ अनि यहाँ जुत्ता किन्न परेछ यसले ल अब चाहिँ हामी होटेलतिर जान्छौँ कुन होटेल चाहिँ हामी जान लाग्छ फिस्टेल गाइज हामी पोखरा आइपुगेर आज बस्न लागेको होटेल चाहिँ फिस्टेल लज हो अब हामी यहाँबाट हाम्रो होटेल जान्छौँ यो होटेल चाहिँ पहिला एलिजेर आयुष पनि आएको थियो मैले यहीँ आएर थाहा पाएँ फिस्टेल होटेल भन्ने मैले भ्लग कहाँ तिनीहरूको हेरेको थिएँ अनि बोट चढेर जाने रहेछ क्या यो फेवा नै होइन यो यो फेवा तालका एन्ड है मन थाहा थिएन एन्ड होइन यो फेवा तालकै ताल हो नि है योबाट जान्छु भने पनि पाइदो रहेछ अर्को त्यो बोटबाट जान्छु भने पनि पाइदो रहेछ तर हामी चाहिँ अहिले यसमा जान्छौँ सबैजना मिलेर मम्मीहरू चाहिँ गइसके है चेकिङ गर्नको लागि इच एन्ड एभ्रीको चाहिँ नागरिकता चाहिँदो रहेछ सो अलिक बच्चाहरूको चाहिएन एडल्टहरू चाहिँ सबैको नागरिकता चाहिँदो रहेछ अनि बल्ल चेकिङ हुँदो रहेछ है हाम्रो रुम चाहिँ यो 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 अनि ऊ त्यो लस्करै छ हाम्रो रुमहरू चाहिँ हामी चाहिँ हामी एउटामा बस्छौँ हामी बहिनी हामी चाहिँ यो रुममा बस्ने हो सो गाइज हामी रुमभित्र आएर सबैजना रेडी हुँदैछ म बाहिर निस्किनको लागि अनि सबैजना हिजाब मिलाउँदैछ हिजाब मिलाएर नि मिलेको छैन यहाँ बाहिरबाट गाडी खाने बाटो भइसक्यो हामीलाई कति ढिला गरेको गएर तर क्या गर्ने सो हामी चाहिँ रेडी भयौँ अब निस्किन्छौँ बाहिर फेरि यही थ्रु जाने हो नमस्ते दाइ कहाँ जाने लाइक लाइभ म्युजिक हेर्ने के होइन बिजेपी जहाँ गएन त्यही छोराछोरीहरूले जहाँ कति त्यही जाने कतिकै ड्याडीले ल हामी चाहिँ अब बाहिर निस्क्यौँ अब हामी खाना जान्छौँ खाना अब बाहिरतिर खान्छौँ एकदम भोक लाग्छ पहिला पेट
आँखलाई आराम दिने अनि बल्ल घुम्न हिँड्ने भनेर पहिला चाहिँ यहाँ बामा तन्दुर्समा आएको छौँ अनि यो चाहिँ हलाल हो है हलाल बिस्ट्रो हो मम्मीले मसलाहरू हेर्न सुरु गरिसक्यो मम्मीको यस्ता कुराहरू यति इन्ट्रेस्ट लाग्छ नि मसला केही न केही यहाँ हामी सबैजना अपार्ट भइसक्यौँ कि हामी दुईजना मात्रै छौँ कोही कहाँ कोही कहाँ कोही कहाँ मम्मी ड्याडीहरू चाहिँ कता हो उतै छन् अनि हामी तिनजना दिदी बहिनी चाहिँ यहाँ पान देखेर पान खान लाग्छौँ कि यहाँ पान बन्दैछ हाम्रो मिठा पान कहिलेकाहीँ यसरी खान्छौँ हामीले पान महँगो एक साइडमा भएपछि एउटा पान अलिक महँगो पर्दो रहेछ मोमो कति पर्छ मेरो आवाज चाहिँ बुझ्दै छैन म फेरि भन्छु लेफ्ट साइडमा भएपछि पान पनि कति महँगो हो 400 थान भन्न नर्मली त बाहिर त सस्तै हुन्छ जस्तो लाग्यो हामीले पान खाए क्या भयो मटका चिया खोजको तलासीमा छ मम्मी दुईटी बेस्टी पारेछ अनि एक बजेको छ हामी अहिले आएको छौँ अनि यहाँ एउटा अलिकति डिसएडभान्टेज चाहिँ के लाग्यो अनि पाँच मिनट कुरेम तर यहाँनिर हामीलाई लैजाने मान्छे नै आएको छैन ल आए सुनेन के त्यसले ऊ चाहिँ
तेरे बाबू कता हेले नि होय गए के मामा तेरे बाबू कता तेरे बाबू कता चुप लागा त लगमा हो चुप लागा त सको के त ल अरे हामी त आज चाहिँ अहिले त मध्य रातमा हाम्रो दाइ नुर सन दाइ पनि जोइन हुनु भछ दाइ दाउको थापेर ब्लग गए गएर होय सब्स्क्राइब गरिदेऊ सब्सक्राइब कर है आधा तो बोला का बोले